सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो, यो महिना कट्दैन त्यो पनि कट्यो, दशैं देख्दैन देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन त्यो पनि देख्यो, कार्तिक कट्दैन त्यो पनि कट्यो, मङ्सिर देख्दैन त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार। इस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन उपाध्यक्षज्यूहरू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, सचिवालयका सदस्य लगायत स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र सबै कमिटीका साथीहरू, विभिन्न सामाजिक क्षेत्र, जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू र विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लाले संयुक्त रूपमा यस सभाको, यस जागरण सभाको आयोजना गर्नुभएको छ। म यस आयोजनाका निम्ति काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनहरू, विभिन्न पार्टी कमिटीहरू र सम्पर्क मञ्च लगायत विभिन्न सङ्गठनहरू र आम जनताको तर्फबाट यहाँ प्रतिनिधित्व गर्दै, यहाँ सहभागिता जनाउँदै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस अत्यन्तै भव्य कार्यक्रमलाई, असाधारण जनसहभागिता सहितको यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अलमल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भन्ने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मच्चाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा
सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पलाई साकार पारिछुट्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइराखेका छन्। तपाईहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ। एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। किनभने सरकार बन्दैन, बन्यो। विश्वासको मत पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देखो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुनको कुरा हो। त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्। यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्। यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्। ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्। तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हामी बीचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ। लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ। संविधान मास्न खोजिएको छ। अराजकताको स्थिति ल्याउन खोजिएको छ। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देशमा। म यति बेला ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु। श्रद्धा सुमन भन्न चाहन्छु। हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने, हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने
आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा। जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा। विकास सबै कुरा हो, विकासका लागि सबै कुरा। सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा। अरू कुराहरू तपस्यलका कुरा हो। देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भो। त्यो मात्रै किन भन्ने? अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भन्दिनका लागि। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न। मलाई कुनै दन्त बजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू, अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ। हामीले बुझेका छौँ कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ। ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन भनेर कराएर हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छलबल, अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका। त्यसपछि अर्को अभियान चल्छ। उद्यमीहरूलाई खेद, व्यवसायीहरूलाई खेद, मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ। यो केका लागि? साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि। उद्योग बन्द गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ। विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ। त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ। त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खत्म बनाइदिने यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटीका बीचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर
विभिन्न साम्प्रदायिक विद्वेषहरू घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने। नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने? नीति अगाडि सार्न नसक्ने तर गाली गलौज गर्ने, मुख साड्ने, अपशब्द बोल्ने, अनि शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने, यस प्रकारका कुराहरू। ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दहाडै, यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख साड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारबाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। कसैले पनि कानुन विपरीत गर्न नहुने अपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेर, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेका हुन्छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्। सरकार आफै पनि कानुनमा बसेर चल्न पर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सह्य हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सह्य हुँदैनन्। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार भनेको छु, हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछौँ। कतिले के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने तपाईलाई धर्मशास्त्रमा लेखिएको छ कि संविधानमा लेखिएको छ कि कानुनमा लेखिएको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईले यो बडा परिपक्वता भेट्टाउनु?
यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन। हामीले भनेका छौँ, छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र। सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कोही पनि हिंसा, आक्रमण, निहत्ता, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्। सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्। हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ। शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ। युद्ध होइन, शान्तिको पक्षमा छौँ। मारामार होइन, मेलमिलापको पक्षमा छौँ। बाहिर पनि, देशभित्र पनि, विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ। देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँच्चैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी, मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरुलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरुले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के उपलब्धि लियो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईहरुलाई भन्न चाहन्छु। अरू थुप्रै कुराहरू महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैन। ती कुनै कुरा कसैले पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खोलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा परे होला भनी ठान्छन्। कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ। 4 घण्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो, थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुश्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने। यसो भएर यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने मलाई विश्वास लाग्दैन। केही मान्छेहरू छन्, उनीहरू आफै यसमा रुमल्लिएका छन्। तर एउटा कुरा, जो यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जानुपर्ने अवस्था छ। अहिले म देखिराखेको छु, नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नेपालीमा। केही मान्छेहरू
हात्तीको बथानमा गएर नाङ्लो ढ्याङ पारेर हात्ती तर्साउन खोजिरहेको छ। नेकपा एमाले भनेको हात्तीको बथान जस्तो हो, यहाँ नाङ्लो ठटाएर कोही तर्सिनेवाला छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित। हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्। हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामी जित्छौँ। इतिहासमा हामीले बेइमानी गरेका छैनौँ। समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन। हामीसँग त्याग बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास छ। आजको अवस्थामा देशलाई हाँक्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, त्यसको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग नीतिहरू छन्। देशलाई आधुनिकीकरणतर्फ कसरी लाने। अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिनु तर्सिनु पर्ने कुनै अवस्था छैन। केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो। तपाईँहरूले त्यसलाई कुनै हिसाब किताब गरिरहनु पर्दैन। ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्योग धन्दा, बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्न चाहन्छु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू थाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ कामहरू, स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बनाउँछ, अरूलाई पनि रोजगारी दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसायलाई। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ। यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षालय हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन। आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो। यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ। त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन, केही पनि थिएन तिनीहरूसँग। अस्तिसम्म केही नभएका देशहरू, 65मा बल्ल मलेसियाबाट छुटिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो छ। हाम्रो एउटा जिल्ला जत्रो होला, डोल्पा जत्रो त छैन, हुम्ला जत्रो छैन, सानो जिल्ला जत्रो होला, तर विकसित छ। कसरी विकसित हुन सक्यो? खाली बन्दरगाहको कुरो मात्रै होइन,
अरू हिसाबले पनि विकसित हुन सक्दा रहेछ देशहरू। स्विजरल्यान्ड हामी जस्तै ल्यान्डलक भूपरिवेष्टित छ तर विकसित छ। कसरी विकसित भयो, उदाहरणीय कसरी भयो स्विजरल्यान्ड, त्यो कुरा हामी पनि गर्न सक्छौँ। त्यसकारण म इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, नेपालमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरूको इन्भेस्टमेन्ट सुरक्षित छ। तपाईँहरूले उचित कानुन बमोजिमको आफ्नो आय त्यसलाई लान पनि सक्नुहुन्छ। यी कुराहरू पनि हामीले सुरक्षित गरेका छौँ र त्यसका निम्ति नेपालमा लेबर प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैनन्, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल छ नेपालमा। आउनुहोस्, लगानी गर्नुहोस्। कतिपय सुविधाहरू हिजो थिएन होला, हिजो हामी विद्युत सप्लाई गर्न प्रशस्त सक्दैनथ्यौँ होला, अब विद्युत सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। नयाँ नयाँ विद्युत गृहहरू अब उत्पादनमा प्रवेश गरेका छन्, सुरु गरेका छन्। त्यसकारण यहाँ विद्युतको सप्लाई हुन सक्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, यस ठाउँलाई अगाडि बढाउँ। पूर्वाधारको विकास भएको छ, बाटाहरू जिल्ला जिल्लामा पुगेका छन्, जिल्लाका सदरमुकामहरू गाडीसँग जोडिएका छन्, बाटोसँग जोडिएका छन्, हवाई मैदानहरू जोडिएका छन्। अब हामीसँग मध्यम स्तरका र उच्च स्तरका हवाई मैदानहरू छन्। काठमाडौँ, भैरवा इन्टरनेसनल स्ट्यान्डर्डका हवाई मैदानहरू छन्। पोखरा मध्यम स्तरका, रिजनल स्तरका भैरवा भइसकेका छ। विराटनगर र अरू नेपालगञ्ज लगायतका कतिपय विमानस्थललाई हामी अझ विस्तार गर्न सक्दछौँ। त्यसर्थ म लगानीको वातावरण छ, विकासका प्रचुर सम्भावना छन्। तसर्थ युवाहरूलाई विकासका कामहरूमा अग्रसर हुनका लागि आग्रह गर्दछु। सरकारको तर्फबाट पुर्याउनु पर्ने सहयोग, यद्यपि अहिले केही समयका लागि सरकार अलिक असहज अवस्थामा छ, तर पनि सरकारले तपाईँहरूलाई विदेश पलायन हुन नपरोस् भनेर हामी काम गरिरहेका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको सम्बन्धमा हामी काम गरिरहेका छौँ र विकास भइरहेको छ। कतिले भन्छन् विकास भएकै छैन, यस्तै थियो नेपाल, 30 वर्ष अगाडि यस्तै थियो नेपाल, यसै गरी हाइवेहरू बनाएका थिए, यस्तै गरी सुरुङ युगमा प्रवेश गरेका थियो, यस्तै गरी टनेलबाट पहाडका नदीहरूबाट तराई मधेसमा पानी पुर्याउने, टनेलबाट पानी पुर्याउने यस्तो अगाडि थियो। 77 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ अथवा इन्टरनेट पुर्याएका छौँ। यस्तै थियो पहिले, अथवा यस्तै हवाई मैदानहरू, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल। यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, त्यस्तो थिए। केही कुराहरूमा कमी छ। 48% मात्रै एसईमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ, त्यो कुरा मैले पहिलेदेखि पनि यहाँहरूलाई भनिराखेको छु। त्यसकारण हामी समग्र क्षेत्रमा विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास हुन सकेका छैन। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले हलो जोत्थे, छोराले पनि हलो जोत्थे, बेरोजगार हुने कुरै आउँदैन थियो। अर्को व्यवसाय थिएन, हलै जोत्ने हो, बेरोजगार हुँदैन थियो मान्छे। आज पढे लेखेको छ, विभिन्न जानेको छ कुराहरू, शिक्षा प्राप्त गरेको छ, त्यसलाई प्रयोग गर्न चाहन्छ उत्पादनका काममा, आम्दानीका काममा। प्रयोग नहुँदा, त्यसअनुसार प्रयोग नहुँदा उसमा असन्तुष्टि बढ्छ, स्वाभाविक हो। अहिले सरकार ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार छ, सम्बोधन गरिरहेको छ। यसर्थ निराश नहुन र निराशा फैलाउनेहरूलाई जवाफ दिने गरी आशावादिताका साथ अगाडि बढ्न म दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु। सामाजिक अराजकता र लोकप्रियतावाद भन्ने छ एउटा। यो लोकप्रियतावाद होइन, ढाँटवाद हो। यो लोकप्रियतावाद भनेको जनतामा लोकप्रिय खालका कामहरू गर्ने हो, ढाँट्ने, भ्रम फिजाउने यो लोकप्रियतावाद होइन।
मान्छेलाई मुख साडेर गाली गरेर अनि हाहा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भनिन्छ। राज्यले नधान्ने, ढिकुटीले नधान्ने गरीका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, त्यस्ता सुविधा दिन्छु भन्यो भने त्यो लोकप्रियतावाद हुन्छ। मान्छेलाई ढाँटेर झुट बोलेर अल्मल्याएर नभएका कुरा हो भनेर अनेक प्रकारका नकली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो? कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ? कसले मार्छ? कहाँ कसले मार्न लागेको छ? यस्ता कुराहरूको छिनोफानो हुनु पर्यो। यत्तिकै भ्रम फिजाएर चल्न मुनासिब हुँदैन, पाइँदैन। तसर्थ हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आज गुफाको जमानाबाट एआईको जमानामा हामी आइपुगेका छौँ। हाम्रो यात्रा गुफादेखि यहाँसम्मको यात्रा सफल यात्रा छ। हामी महान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ। त्यसअनुसार अब नेपाललाई गरिब रहन नदिने गरी, नेपाललाई पछाडि पर्न नदिने गरी हामी अगाडि बढ्छौँ। यसका निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी त्यस विश्वासका साथ अगाडि बढौँ। हाम्रो देश जति बनाउन सजिलो प्राकृतिक स्रोतहरू, साधनहरू भएको, खनिजहरू भएको, जलस्रोत भएको, यति उर्वर, यति खनिज तत्त्वहरू भएको यस्तो देश दुनियाँमा योसँग तुलना हुने देश अर्को छैन। यति सानो देश भएर पनि यस देशलाई, हाम्रो मातृभूमिलाई, यस प्यारो मातृभूमिलाई, यो कर्मभूमिलाई, यो विद्वान भूमिलाई, यो वीर भूमिलाई हामीले फेरि त्यसै रूपमा तर आधुनिकताका साथ अझ अगाडि बढाएर जगाएर लानु छ, विकसित देश बनाउनु छ। सुशासनयुक्त र समृद्धिको बाटोबाट हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ। यस सङ्कल्पमा लागौँ। यसमा लाग्नका लागि नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ पनि एकताबद्ध नभइकन कसैले पनि विजय हासिल गर्न सक्दैन। जत्रै ठुलो सेना होस्, विरोधीसँग लड्दा आफू नै एकताबद्ध छैन, आफू नै दुईतिर फर्किएको छ भने त्यो सेनाले लड्न सक्दैन। जस्तै सही वैचारिक धार बोकेर अगाडि बढोस्, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनेकताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ, आफ्नो क्षति पुग्ने काम हुन्छ, सफलता पाउन सकिँदैन। त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता, फाटोवाद र गुटबन्दी जस्ता कुराहरू पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि अत्यन्तै हानिकारक छन्। खास गरी नेकपा एमाले जसको काँधमा यस देशलाई बिग्रन दिनु छैन, बिग्रन नदिने कर्तव्य छ, जसले यस देशलाई बचाउनु छ, अगाडि बढाउनु छ, समृद्ध बनाउनु छ, त्यस्तो पार्टीले आफ्ना काँधका अभिभाराहरू बुझ्न पर्दछ। एकताबद्ध भएर अनुशासित ढङ्गले सिङ्गो पार्टी अगाडि बढ्नु पर्दछ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, यो हामीले अगाडिदेखि भन्दै आएका छौँ। यस सूत्रलाई देखेर विचारमा
हामी आन्तरिक रूपमा छलफल गर्छौँ, बाहिर एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ र अगाडि बढ्छौँ। यस प्रवृत्तिलाई, यसपनलाई, नेकपा एमालेको यो परिचयलाई बिग्रन नदिएर हामी अगाडि बढ्छौँ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर परस्परमा साथीहरूलाई माया गरेर, आत्मीयताका साथ, मेलमिलापका साथ हामी अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस अत्यन्तै भव्य उपस्थितिका लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, केही विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई। सबैमा शुभ रहोस्। धन्यवाद।